बारबर्दिया नगरपालिका वार्ड नंबर 7 रमापुर दङपुरुवा बस्ने वर्ष 54 का सूर्यराम थारू को आज बिहान 6 बजे को समय में जंगली हात्ती को आक्रमणबाट ज्यान गएको छ। बिहान 6 बजे को समय में सूर्यराम थारू मधुसूदन पांडे र पुरन पांडे पूर्व पश्चिम राजमार्ग में मर्निंग वाक गर्दै रहँदा जंगली हात्ती आई लखटेको र भाग्ने क्रम में सूर्यराम थारूलाई हात्तीले मारेको हो। उनीसँगै मर्निंग वाक गर्न जाने मधुसूदन पांडे र पुरन पांडेले ज्यान बचाउन सफल भएका छन्। कसरी भयो घटना? सुधीराम थारूसँगै मर्निंग वाक गर्न जाने मधुसूदन पांडे यसो भन्नुहुन्छ। मेरो नाम मधुसूदन पांडे। कस्तो यो घटना कसरी भयो? तपाई त्यही हुनुहुन्थ्यो घटना हुने क्रममा? हामी सँगै मर्निंग वाक निकलेको अनि हामी मर्निंग वाक निक्लेर यता आउने क्रममा चाहिँ बाई दुन्द्रा निक्लिसकेपछि उताबाट हात्ती देखा पर्यो अनि हात्ती देखा परेपछि हामी एकासी भाग्ने क्रममा हात्ती कताबाट आउँदै थियो बाहिर निक्लिने क्रममा चाहिँ अब त्यहाँ जम्गाबेट भयो। जम्गाबेटपछि हामी बचाउने क्रममा यता रुख यतातिर दौडेपछि रुखले उत्तिर चाहिँ बच्न सकिन्छ कि भनेर हामीले यतातिर दौड्यौँ। यतातिर दौड्ने क्रममा हामी चाहिँ यतातिर भित्र लागिसकेपछि हामी रोडतिर भागिने प्रयास गऱ्यौँ अनि हाम्रो त्यो सँगैको त्यो चाहिँ यो घटना भयो। ऊ साथी चाहिँ यतातिर दौड्ने क्रममा उसलाई चाहिँ हात्तीले आक्रमण गरेर यो घटना भयो। बर्दिया जिल्लामा धान गहुँ तोरी आदि पसाउने र पाक्ने सिजन भए लगत्तै जङ्गली हात्ती आतंक बढ्दो छ। बर्दिया निकुञ्ज नजिक रहेका बर्दियावासीहरू हात्ती आतंकबाट तर्सित छन्। यस स्थानमा जङ्गली हात्ती आई लगाएको धान अन्नबालीहरू र धनजनको क्षति पुर्याउने गर्दछ। यस घटनाको बारेमा हामीले अपडेट गराइरहनेछौँ, जसका लागि कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फिर यता आउँछ अब यता अब गइहाल्छ अब आफै जान्छ त्यो हामी अहिले पछि पछि मजा आइ।